नमस्कार, म अनिस्मा बस्नेत। साप्ताहिक कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, यहाँहरूको रुचिलाई समेटेर हामी यस कार्यक्रममा आर्थिक क्षेत्रका विभिन्न विषयमा केन्द्रित भएर छलफल गर्छौं। यति बेला विश्वका धेरै गतिविधिहरू कोरोना भाइरसका कारण प्रभावित भएका छन्। नेपाल पनि यसबाट निकै प्रभावित भएको छ र यो क्रम कहिलेसम्म चल्ने हो अनिश्चित छ। कोरोना महामारीको चपेटामा परेका विभिन्न क्षेत्रमध्ये नेपालको शैक्षिक परामर्श केन्द्रहरू पनि पर्दछन्। प्रत्येक वर्ष हजारौंको संख्यामा नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि भन्दै विदेश जाने गर्दछन्। उनीहरूलाई सहजीकरण गर्ने गरी नेपालमा स्थापना भएका यस्ता केन्द्रहरू यति बेला ठप्प छन्। कोरोना महामारीका कारण विश्व ठप्प भएपछि नयाँ प्रक्रियाबाट विदेश पढ्न जाने मात्रै नभएर यस अघि नै प्रक्रिया सुरु भएका विद्यार्थीहरू समेत जहाँको त्यही रहन बाध्य भएका छन्। यति बेला विदेश पढ्न जाने विद्यार्थीहरूलाई सम्पूर्ण रूपमा सहजीकरण गर्ने यस्ता व्यवसायहरूले मुलुकको राजस्वमा उल्लेख्य योगदान दिनुका साथै हजारौंलाई रोजगारी पनि दिएका छन्। अब सबैभन्दा बढी प्रभावित भएको यो क्षेत्रको आजको अवस्था के छ? आज मात्रै होइन, यस्ता क्षेत्रले केही लामै समय समस्या भोग्नुपर्ने हो कि भन्ने आशंका पनि गर्न थालिएको छ। हामी आज यो क्षेत्रले भोग्नु परेको समस्या र यसको सम्पूर्ण वस्तुस्थितिबारे छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श व्यवसायी संघका पूर्व अध्यक्ष विष्णुहरि पाण्डेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम कर्पोरेट टकमा स्वागत छ। हस्, धन्यवाद। हामीले यसै विषयमा केन्द्रित रहेर शैक्षिक परामर्श केन्द्रको तथ्याङ्क लिएका छौँ। दर्शकहरू जो चाहिँ यो शैक्षिक परामर्श केन्द्रसँग चाहिँ केही जानकारी लिन चाहनुहुने दर्शकहरूका लागि चाहिँ यो कार्यक्रम हेरेर नेपालबाट अनुमति लिएर विदेश जाने विद्यार्थीको वार्षिक सङ्ख्या चाहिँ 62,000 छ। त्यसमध्ये स्वदेश फर्कने सरदर विद्यार्थीको सङ्ख्या चाहिँ 20% मात्र छ। सबैभन्दा धेरै विद्यार्थीहरू नेपालबाट जाने देश चाहिँ गन्तव्य मुलुक चाहिँ अस्ट्रेलिया हो। गत वर्ष मात्र अस्ट्रेलिया जाने विद्यार्थीको सङ्ख्या चाहिँ 36,000 रहेको छ तथ्याङ्क अनुसार। धेरै विद्यार्थी शैक्षिक परामर्श दिने केन्द्रहरू मार्फत जाने गरेको तथ्याङ्क छ। यो 36,000 विद्यार्थीहरू जो जानुहुन्छ उहाँहरू चाहिँ शैक्षिक परामर्श केन्द्र मार्फत नै जानुभएको तथ्याङ्क छ। शिक्षा मन्त्रालयमा दर्ता भएका परामर्श केन्द्रहरूको सङ्ख्या चाहिँ 1473 वटा रहेको छ। त्यसमध्ये इक्यानमा आबद्ध केन्द्रको सङ्ख्या चाहिँ 473 रहेको छ। यसरी वार्षिक करिब 45 अर्ब रुपैयाँ शिक्षाका नाममा प्रत्यक्ष रूपमा बाहिरिरहेको तथ्याङ्क छ। मैले अघि नै भूमिकामा भनिसकेँ, अहिले सबैभन्दा धेरै प्रभावित भएको शैक्षिक परामर्श केन्द्रहरू पनि हो भनेर। अहिले ठ्याक्कै शैक्षिक परामर्श केन्द्रहरूको अवस्था चाहिँ के छ? सबभन्दा पहिला त नेपाल शैक्षिक परामर्श सङ्घ अथवा यस्ता खालका एसोसिएसन अथवा यस्ता खालका परामर्शदात्रीहरू अहिले बन्दको अवस्थामा छन्। जस्तो कोभिड-19ले पारेको इम्प्याक्ट पछि र परामर्श केन्द्रहरूले विद्यार्थीहरूलाई चाहिँ विदेशमा अध्ययनका निम्ति पठाउने र अहिले बाहिरको यो कम्युनिकेसन, बाहिरको यो एउटा ट्रान्सपोर्टेसन सबै कुरा बन्द भएको र ग्लोबली नै यसले इम्प्याक्ट पारेको कारणले बन्दको स्थितिमा छन् आजको दिनमा। जस्तो यो बन्द हुनुभन्दा पूर्व चाहिँ लकडाउन कोरोना भाइरसको महामारी फैलिनुभन्दा अगाडि चाहिँ समग्रमा नेपाली विद्यार्थीहरू नेपालबाट कतिको सङ्ख्यामा चाहिँ विदेश जाने गर्थे? नेपालबाट विद्यार्थीहरू चाहिँ करिबन 60,000को सङ्ख्यामा विद्यार्थीहरू विदेशमा अध्ययनका निम्ति जान्छन्। वर्षेनी 62,000को सङ्ख्यामा विद्यार्थीहरूले नो अब्जेक्सन लेटरको निम्ति नेपाल सरकार शिक्षा मन्त्रालयमा चाहिँ आवेदन दिने गर्छन्। त्यसमा सबै विद्यार्थीहरूको भिजा लाग्छ भन्ने छैन। त्यसमा करिबन 35 देखि 40% चाहिँ 40,000 विद्यार्थीहरू चाहिँ विदेशमा अध्ययनका निम्ति जान्छन्। तर इन्डियामा पढ्न जाने विद्यार्थीहरूले नो अब्जेक्सन लेटर नलिने भएको कारणले गर्दाखेरि ओभरअलमा चाहिँ 60 देखि 65,000को हाराहारीमा जान्छन्। जो विद्यार्थीहरू चाहिँ भिसा पाएर पनि अहिले विदेश जान पाइरहेको छैनन्, उहाँहरूको अवस्था चाहिँ के छ? सबभन्दा बढी समस्या परेका तिनी विद्यार्थी जस्तो मलाई लाग्छ। विद्यार्थीहरू उसले जुन रिक्वायरमेन्टहरू जानुभन्दा अगाडि जुन शर्तहरू पुरा गर्नुपर्ने थियो ती सबै शर्तहरू पुरा गरेको, फाइनेन्सियली पनि कतिपय विद्यार्थीका फीहरू अब्रोडका युनिभर्सिटी कलेजहरूमा गइसकेको र एउटा खालको सपना बुनिसकेको अवस्थामा अहिले ती विद्यार्थीहरू यो पेन्डेमिकको कारणले गर्दा जान पाएनन्। ती विद्यार्थीहरू सबभन्दा बढी समस्यामा छन्। तर हामीले के गरेका छौँ भने नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका चाहिँ मेम्बरहरूलाई कतिपय युनिभर्सिटीहरूसित टाइप गर्ने, त्यसको लाइजन गर्ने
र विद्यार्थीहरूलाई अनलाइन एडुकेसनको माध्यमबाट एउटा सेमेस्टरको डिग्री अथवा केही क्रेडिटहरू कम्प्लिट गरेर बसिरहेको आजको परिस्थिति हो। कोभिडका कारणले कतिपय देशहरू अहिले सामान्य अवस्थामा फर्किसकेका छन्। विदेश जाने तयारीमा भएका विद्यार्थीहरू, भिजा भइसकेको प्रक्रिया सम्पूर्ण पुरा गरेर बसिरहेका विद्यार्थीहरू जस्तो अहिले अस्ट्रेलिया, न्युजिल्यान्ड जस्तो देशहरू चाहिँ सामान्य अवस्थामा फर्किसकेको छन्। अब ती विद्यार्थीहरू कहिले जान पाउँछन् अथवा के छ त? कतिपय देशहरूले अब 2019कै एन्डमा अगस्त सेप्टेम्बरबाट हामी इन्टेक लिन तयार हुन सक्छौँ भन्ने हिसाबले त्यो खालको इन्फर्मेसनहरू रिले गरिसकेका छन् भने कतिपय देशहरू अझै पनि यसको महामारीमा परिरहेका छन्। अस्ट्रेलिया र न्युजिल्यान्ड, जुन अस्ट्रेलिया इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा सबभन्दा बढी विद्यार्थीहरू अध्ययनका निम्ति जान्थ्यो र अस्ट्रेलिया आजको दिनमा एउटा सेफ भएको आजको परिस्थिति छ। मलाई लाग्छ 2021को जेन-फेब इन्टेकदेखि चाहिँ विद्यार्थीहरू सहज ढङ्गले विदेशमा अध्ययनका निम्ति चाहिँ जानको लागि उपयुक्त हुन्छ र त्योभन्दा अगाडि चाहिँ केही एसिस गरेर कुनै स्पेसिफिक कन्ट्रीमा हुनसक्छ, कुनै स्पेसिफिक युनिभर्सिटीमा हुनसक्छ अथवा कुनै टेरिटोरीमा हुनसक्छ, तर सबैमा खुला हुन्छ जस्तो मलाई लाग्दैन। र 2021को जनवरी फेब्रुअरी इन्टेकसम्ममा चाहिँ यो हवाईको चाहिँ एउटा चाहिँ सुनिश्चितता पनि त्यो बेलासम्म भइसक्ने र पेन्डेमिकको पारेको इम्प्याक्ट पनि केही हदसम्म चाहिँ यसको समस्याको समाधान भइसक्ने र हामी विभिन्न माध्यमहरूबाट सुनि पनि रहेका छौँ कि यसको भ्याक्सिनहरू पनि तयार हुँदैछ अथवा यसको रेमेडीका केही प्रोसेसहरू पनि भइरहेछन् भने त्यसको रिजल्ट चाहिँ 2021को जेन-फेब इन्टेकदेखि चाहिँ सुरु हुन्छ जस्तो मलाई लाग्छ। अहिले यो समयमा कतिपय देशमा चाहिँ नेपाली विद्यार्थीहरू अलपत्र परेका छन् भन्ने समाचारहरू पनि आइरहेका छन् सञ्चार माध्यमहरूमा। यो सिचुएसनमा अब अलपत्र परेका ती विद्यार्थीहरूलाई ल्याउनका लागि के गर्दै हुनुहुन्छ अनि इक्यानको भूमिका चाहिँ के छ? सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श सङ्घ 24 वर्ष अगाडि स्थापित भएको एउटा म त भन्ने गर्छु नेता सङ्गठन हो। यस्ता खालका एसोसिएसनहरू साना अरू पनि छन् र त्यसलाई पनि लिड गर्ने, नेपाल सरकार शिक्षा मन्त्रालयसित क्लोजली कोअर्डिनेसन गर्ने, नेपाल सरकार परराष्ट्र मन्त्रालयसित क्लोजली कोअर्डिनेसन गर्ने र विश्वका विभिन्न देशका चाहिँ कूटनीतिक नियोगहरूसित क्लोजली कोअर्डिनेसन गर्ने ठाउँमा चाहिँ हामीले पहिलो आफ्नो भूमिकालाई त्यहाँनिर उभ्याएका छौँ। जुन देशमा विद्यार्थीहरू समस्यामा परेका छन्, जुन देशमा विद्यार्थीहरूले चाहिँ खानको लागि, बस्नको लागि यस्ता खालका समस्याहरू छन् भने त्यो देशको नेपाली राजदूतावास, त्यहाँका चाहिँ एनआरएनए र विभिन्न डिप्लोमेटिक नियोगहरूसित टाइप गर्ने, त्यहाँका युनिभर्सिटीहरूसित टाइप गरेर विद्यार्थीहरूलाई आजको दिनमा सेफ र सेफ्टीको कुरालाई चाहिँ प्रायोरिटीमा राखेर एउटा संस्था, एउटा फेसिलिटेटरको भूमिका हामीले निर्वाह गरिरहेका छौँ। तर यदि विद्यार्थीहरू यो परिस्थितिमा चाहिँ म फर्किन्छु भन्ने चाहिँ कसैको चाहना छ, म केही समयलाई भए पनि म नेपालमा आउँछु, यो समस्याको समाधान भइसकेपछि फेरि फर्दर स्टडीको लागि म कन्टिन्यू गर्छु भन्ने त्यस्तो परिस्थिति रह्यो भने हामीले यसको डेटा सङ्कलनहरू गरिरहेका छौँ र जुन देशमा चाहिँ विद्यार्थीहरू बढी मात्रामा गएका छन् ती देशका एम्बेसिजहरूसित हामी क्लोजली टाइप गरिरहेका छौँ। अस्ति मात्रै पनि हामीले संयुक्त राष्ट्रसङ्घ के अरे युनाइटेड स्टेट्ससित रिलेटेड विभिन्न स्टेटहरूका चाहिँ प्रतिनिधिहरूसित हामीले एउटा चाहिँ डायलग गऱ्यौँ, एउटा वार्तालाप गऱ्यौँ र त्यसलाई कसरी सहजीकरण गर्न सक्छौँ भनेर गऱ्यौँ। र यो हप्ता मात्रै हामीले चाहिँ अस्ट्रेलियन राजदूत, नेपाली राजदूतसित एउटा लाइभ सेसनै हामीले चलाएर कोही समस्यामा परेको छ भने करिबन 1350 जना, त्यसमध्ये 250 जना विद्यार्थीहरू र बाँकी चाहिँ अभिभावकहरू, अरू विभिन्न भिजामा जानुभएकोहरूले फर्किन चाहनुभएको छ र यसलाई हामीले अहिले परराष्ट्र पर्यटनसित क्लोजली कोअर्डिनेसन गरेर लिएर आउने कुराको पनि उत्तिकै सहजता अथवा एउटा फेसिलिटेटरको भूमिका चाहिँ निर्वाह गरिरहेका छौँ। जस्तो विभिन्न संस्थाहरूसँग, विद्यालयहरूसँग, त्यहाँका जुन सम्बन्धित निकायहरूसँग यहाँहरूले कोअर्डिनेट गरिराख्दाखेरि त्यहाँ अहिले अब जुन भिसा लागेर यहीँ नेपालमा हुनुहुन्छ ती विद्यार्थीहरूलाई लैजाने बारे अथवा के निर्णय भइरहेको छ? हामीले विद्यार्थीहरूलाई भिजा लाएर पनि अहिले लैजाने कुरालाई त्यति धेरै प्रायोरिटीमा राखेका छैनौँ। सबभन्दा पहिला सेफ्टी र सेक्युरिटी भनेको कुरा एकदमै इम्पोर्टेन्ट। कतिपय देशहरू त सामान्य अवस्थामा फर्किसकेका छन् नि, अस्ट्रेलिया, न्युजिल्यान्डहरू, अब त्यो त विद्यार्थीहरूको पहिलो रोजाइमा नै पर्ने देशहरू। अस्ट्रेलिया, न्युजिल्यान्डहरूमा यसको कोभिडको इम्प्याक्ट ज्यादै न्यून भएको कारणले गर्दाखेरि यहाँ भिजा लागेका विद्यार्थीहरू जान इच्छुक हुनु चाहिँ स्वाभाविकै पनि हो। तर चाहिँ जुन त्यो देश र यो देशको जुन इमिग्रेसन पोलिसिजहरू अथवा यहाँको चाहिँ हवाई यातायातको पनि जुन एउटा केही समयलाई रोकेको परिस्थितिमा चाहिँ यसलाई अहिले हतार गरिहाल्नुपर्ने जरुरी केही पनि छैन। कतिपय युनिभर्सिटीहरूले जुन जुलाई इन्टेकहरूलाई पनि पोस्टपोन गरेर अगस्त सेप्टेम्बर इन्टेकसित सँगै राखेको कारणले पनि त्यो विद्यार्थीहरूलाई ती देशका चाहिँ इमिग्रेसन अथवा ती देशका युनिभर्सिटीले पनि फ्लेक्सिबिलिटी एउटा क्रिएट गरेको कारणले गर्दाखेरि विद्यार्थीहरू सेफ भइसकेपछि, सुरक्षित भइसकेपछि मात्रै जान उपयुक्त हुन्छ। त्यस कारणले कसैको जुन जुलाईमा जानेछन् भने पनि ती अगस्त सेप्टेम्बरमा जाँदा पनि कुनै प्रब्लम हुँदैन।
त्यसको एडुकेसनमा कुनै ग्याप हुँदैन, त्यो क्रेडिटको उपयुक्त ढङ्गले त्यसको इभ्यालुएट हुन्छ, सेमेस्टरको ब्रेक हुँदैन भन्ने एस्युरेन्स पाएको कारणले गर्दा नै सहजता भइसकेपछि मात्रै लैजाने कुरामा अझै बढी चाहिँ ध्यान दिन हुन चाहिँ हामीले पनि एउटा इनिसिएसन गरिरहेका छौँ र त्यो खालको एउटा परामर्श दिने काम पनि हामीले गरिरहेका छौँ। जस्तो अब हामी बजेटतर्फ लागौँ, सरकारले भर्खरै बजेट पनि सार्वजनिक गरेको छ केही हप्ता अगाडि। बजेटले चाहिँ शैक्षिक क्षेत्रलाई कसरी सम्बोधन गरेको छ, यहाँको धारणा चाहिँ के छ? यो हामीले पहिलेदेखि नै भन्दै आइरहेको कुरा थियो। विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको लागि चाहिँ 2% एडुकेसन ट्याक्स लिइन्छ। नेपालमा यस्ता खालका एसोसिएसनहरूमध्ये लोकल लेभलमा काम गर्ने हिसान प्याप्सनहरू छन्, तर एडुकेसन ट्याक्स तिर्नेहरूमा चाहिँ मलाई लाग्छ हामी 1 नम्बरमा छौँ जस्तो मलाई लाग्छ 2% एडुकेसन ट्याक्सको हिसाबले पनि। तर त्यो 2% एडुकेसन ट्याक्स कुन प्रयोजनका निम्ति लिएको हो, के उद्देश्य थियो 2% एडुकेसन ट्याक्स लिँदाखेरि? किनभने एउटा विद्यार्थीको, एउटा अभिभावकको त्यो करको हिसाबले त्यो पैसा एउटा राज्यको कोषमा गइरहेको छ। यो विषम परिस्थितिमा त्यस्ता खालका एडुकेसन ट्याक्सहरूलाई चाहिँ युटिलाइज हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा छ। र विदेशमा अध्ययनमा गर्न जाने विद्यार्थीहरूलाई कहिलेकाहीँ समस्या पनि हुन्छ। जस्तो विद्यार्थीहरू पढ्न त गए, तर पढ्न गइसकेपछि त्यहाँका युनिभर्सिटी कलेजहरू कहिलेकाहीँ कोल्याप्स हुने स्थिति पनि हुन्छ। त्यो कोल्याप्स हुँदाखेरि त्यो 2% एडुकेसन ट्याक्सहरू, यस्ता खालका ट्याक्सहरू ती कुराहरूमा सम्बोधन हुनुपर्छ भनेर हामीले पहिलेदेखि भनेका थियौँ, तर यी कुराहरू हुन सकेको छैन। ओभरसिज एडुकेसन्सको कन्टेक्स्टमा हेर्ने भने यो बजेटले खासै त्यस्तो तात्विक असर पार्ने गरी अथवा त्यसमा खुसी पनि छैन र कुनै दुखी गर्ने खालको त्यो खालको इन्भाइरोमेन्ट हामीले पाएका छैनौँ। अब विगतको तुलनामा शैक्षिक पद्धति त फरक हुने देखिन्छ बिल्कुलै। यो सिचुएसनमा चाहिँ बजेटले त्यसलाई, अब त्यो विषयलाई सम्बोधन गरेको छ कि छैन? नेपालमै लोकल लेभलको एडुकेसन्सको कुरा गर्ने भने ती कुराहरू अलिकति देखिन्छ। तर हिजोको दिनमा पनि हामीले हेरेका छौँ कि टेलिभिजनहरूका कार्यक्रमहरूमा दूर शिक्षाका कार्यक्रमहरू हामीले हेर्थ्यौँ, विभिन्न चाहिँ रेडियो एफएमहरूमा पनि यस्ता खालका कार्यक्रमहरू हुन्थ्यौँ। तर यसको कन्टिन्युएसन गर्दै लैजाने र त्यसलाई परिमार्जित ढङ्गले समय सापेक्षित हिसाबले लैजाने कुरामा चाहिँ हामीमा त्यो कन्सिस्टेन्सीको ज्यादै नै ठुलो ल्याप्सेस छ। योजनाहरू चाहिँ आउने, बजेटमा ती कुराहरू पनि आउने र त्यो बजेटको चाहिँ एउटा फेज सकिने बित्तिकै त्यसको कन्टिन्युएसन नभएको कारणले आज नेपालको एडुकेसन यो ठाउँमा आइपुगेको। यदि आज बजेटमा ठिकै यो अनलाइन एडुकेसनलाई अलिकति सम्बोधन गरेको जस्तो पनि हामी देख्छौँ। मलाई लाग्छ योभन्दा अघिल्लो बजेटमा पनि यस्ता खालका एडुकेसन टिचिङ पेडागोजीहरूको लागि प्रमोसन गर्नको लागि युजिसीमा अझै पनि बजेट बाँकी छ होला, तर त्यो बजेट कार्यान्वयन हुन सकेन। त्यसो हुँदाखेरि कार्यान्वयनको पछि ज्यादै महत्त्वपूर्ण कुरा हो। तर यो बजेटले लोकल लेभलको एडुकेसन्समा त्यसमा पनि अनलाइन एडुकेसन प्रमोट गर्ने कुरामा चाहिँ केही सम्बोधन गरेको चाहिँ जस्तो बजेटमै सरकारले चाहिँ अब निजी स्कुलहरूले चाहिँ एउटा सामुदायिक अथवा सरकारी स्कुललाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भनेर भनेको छ। यो प्रति चाहिँ यहाँको धारणा के छ? यहाँहरू त खुसी नै हुनुहुन्छ होला हैन? सबभन्दा पहिला मलाई पर्सनली भन्नुहुन्छ भने चाहिँ म लोकल लेभलमा पनि म कलेजहरू चलाउँछु र अब्रोड एडुकेसनको पनि म कुरा गर्छु। मान्छेको आस्था भनेको कुनै पार्टीसित जोसुकैको पनि कुनै न कुनै ठाउँमा हुनसक्छ, तर यसले यसले हामीलाई चाहिँ देखाएको निर्दिष्ट जुन बाटोमा यो चाहिँ प्राइभेट एडुकेसन्सले इन्डिभिजुअल एउटा चाहिँ गभर्मेन्ट अथवा सामुदायिकलाई सहयोग गर्ने कुरा हेर्दा एकदमै राम्रो कुरा पनि छ। एउटा सिएसआरको ढङ्गले त्यो कन्ट्रिब्युट गर्ने कुरा पनि छ। तर ओभरअल नेपालको एडुकेसन कता लैजान खोजिएको भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चाहिँ यसबाट सिर्जित छ। पर्सनली मलाई भन्नुहुन्छ भने हामीले एउटा व्यवसाय गरेका छौँ, सेवामूलक व्यवसाय गरेका छौँ र त्योसित सँगसँगै एउटा सिएसआर इनिसिएटिभको हिसाबले एउटा सामुदायिक स्कुलमा हिजोको दिनमा पनि हामीले विभिन्न लाइब्रेरीको ठाउँमा, विभिन्न चाहिँ टिचिङ पेडागोजीको ठाउँमा, विभिन्न चाहिँ अनलाइन एक्सेसहरू डेभलप गर्ने ठाउँमा हामीले सहयोग गरिरहेका थियौँ भने यो कुराले चाहिँ खासै असर पर्दैन। तर संविधान त निर्दिष्ट गरेको चाहिँ जुन एउटा बाटो छ त्यो बाटोबाट कतै हामी दायाँ बायाँ त लाग्दैछौँ भन्ने कुरा चाहिँ ठुलो प्रश्न चाहिँ यो बजेटबाट त्यो कुरा चाहिँ देखिन्छ। लगायतका परीक्षाहरू स्थगित गरिसक्यो। अब यो अवस्था सामान्य हुँदा पनि विद्यालय कलेजहरू खुल्दाखेरि चाहिँ सबैभन्दा पछाडि पर्ने देखिन्छ नि हैन? अब त्यो पछाडि पर्दाखेरि मुलुकको शिक्षा क्षेत्रले त अब निकै ठुलो नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। यसमा सरकारले चाहिँ के गर्नुपर्छ? सबभन्दा पहिला चाहिँ अहिले जुन एसीको जुन निर्णय भएको छ त्यो पक्कै पनि सराहनीय छ जस्तो मलाई लाग्छ कि हामीले पहिला नै लिइसक्नु पर्ने थियो। त्यो नलिसकेपछि आजको परिस्थितिमा आइपुग्दाखेरि एसीलाई त्यो एक्जामलाई रोकेर अब 12 क्लासको एक्जाम लिनु चाहिँ ज्यादै इम्पोर्टेन्ट छ। साउथ कोरियाको मैले भर्खर मात्रै त्यहाँका युनिभर्सिटीहरू, त्यहाँका कलेजहरूले कसरी एक्जाम लिइरहेछन् भनेर हामीले ठुल्ठुला चौरहरूमा, ठुल्ठुला हलहरूमा उनीहरूले एक्जाम लिएर यो एक्जामको जुन एउटा स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डाइज मेन्टेन गर्ने कुरामा चाहिँ उनीहरू अगाडि फ्रन्ट लाइनमा बसेको हामीले देख्यौँ भने 12 कक्षाको एक्जाम लिनु ज्यादै नै जरुरी छ। र युनिभर्सिटी एडुकेसनमा पनि फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर भन्दा फाइनल इयरका एक्जामहरूलाई जति छिटो चाहिँ चाँडो त्यो लिनु जरुरी छ। तर माध्यमहरू विभिन्न अपनाउन सकिन्छ। यदि सेमेस्टर बेस जुन पढाइ हुन्छ ती सेमेस्टर बेसहरूलाई अनलाइन एक्सेसबाट पनि हामी जान सक्छौँ।
भर्खर मात्रै पनि इन्डियामा, पाकिस्तानमा र इभन नेपालमै पनि काठमाडौँ युनिभर्सिटीले यो मोडललाई अगाडि सारेको हामी देख्छौँ। र फाइनल एक्जामहरूलाई चाहिँ एउटा फिजिकली प्रेजेन्स भएर जाने कुरा चाहिँ इम्पोर्टेन्ट छ। तर यदि यसरी नगर्ने र पेन्डेमिकको एउटा कारण देखाउँदै एक्जामहरूलाई पोस्टपोन गर्दै जाने र चाहिँ विद्यार्थीहरूको जुन एउटा समय, जुन एउटा बर्बादी जसरी भइरहेको छ, यसलाई एउटा चाहिँ सिरियसली नलैजाने हो भने चाहिँ यसले पक्कै पनि समस्या निम्ति आउँछ। त्यो समस्या निम्ति आइपुग्नुभन्दा अगाडि नै यो खालको एक्सिस अथवा यस्ता खालका उपायहरूको खोजी गर्नु र यस्ता खालका चाहिँ एक्जामका पद्धतिहरू चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ जरुरी छ। जस्तो अब एजुकेसन कन्सल्टेन्सीहरूको भविष्य चाहिँ के त? एजुकेसन कन्सल्टेन्सीको भविष्य अहिले यतिखेर हेर्दाखेरि अब त बन्द भयो। एजुकेसन कन्सल्टेन्सी र बाहिरकै कुराहरू, यातायातको कुरा अथवा बाहिरका चाहिँ समस्याहरूको कारणले यो बन्द भयो भन्ने देखिए तापनि यो भविष्य चाहिँ चाहे देश समृद्ध होस्, चाहे यस्ता खालका समस्याहरू केही समयलाई यो रोकिन्छ, तर मलाई लाग्दैन यो चाहिँ सधैँभरिका लागि यसलाई बन्द भयो भनेर। किनभने मान्छे आफैमा पनि एउटा सामाजिक प्राणी हो। ऊ चाहिँ जङ्गलदेखि गाउँ, गाउँ हुँदै सहर हुँदै आज अन्तर्राष्ट्रिय जगतमा जसरी उसको आफ्नो प्रेजेन्स भइरहेछ, त्यो ढङ्गले पनि उसले बेटर देन द बेस्ट खोज्नका निम्ति यो जान्छ। र यसको भविष्य केही समयलाई रोके तापनि कन्सल्टेन्सीको भविष्य बन्द हुने अथवा चाहिँ निराशा हुने त्यस्तो पनि आत्तिनुपर्ने केही कुरा छ जस्तो मलाई लाग्दैन। यो अब निकै बदलिँदो परिस्थिति छ। यो परिस्थितिलाई लिएर अब कन्सल्टेन्सीहरू चाहिँ कसरी अगाडि बढ्छ? सबभन्दा पहिला चाहिँ अघि यहाँले सुरुमा प्रश्न राखे जस्तै जुन विद्यार्थीहरू जानका लागि तयारी गरिरहेका छन्, जुन विद्यार्थीहरू भिजा अथवा प्रोसेसमा बसिरहेका छन्, ती विद्यार्थीहरूलाई कम्तीमा 1 सेमेस्टरको अनलाइन एडुकेसनको मार्फतबाट त्यो विद्यार्थीहरूको फर्दर डिग्रीको कन्टिन्युएसन गर्नु जरुरी छ। त्यो डिग्री कन्टिन्युएसन गरिसकेपछि त्यहाँ गइसकेपछि त्यो उसले यहाँ अनलाइनमा पढेको कुराहरूलाई एक्जाम्सनको माध्यमबाट सेकेन्ड सेमेस्टरमा अथवा केही क्रेडिटहरूलाई चाहिँ छुट दिएर पढ्ने कुराहरूलाई अगाडि बढायो भने चाहिँ पक्कै पनि विद्यार्थीहरूको जुन ओभरसिज एडुकेसन लिने सपना छ त्यो सपना पुरा गर्न सकिन्छ र कन्सल्टेन्सीहरूले पनि त्यही खालको दायित्वबोधका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। अब यो व्यवसायलाई कन्सल्टेन्सीहरूलाई आफ्नो लयमा फर्काउनको लागि चाहिँ तपाईँहरूको योजना चाहिँ के छ? हामीले अहिले चाहिँ विभिन्न देशका एडुकेसन सिस्टमहरूलाई, हाम्रा मेम्बरहरूलाई चाहिँ हामीले अनलाइन एक्सेसबाट विभिन्न खालका आफ्नै सफ्टवेयरहरू, जुम एप्लिकेसनहरू यस्तोबाट एउटा ट्रेनिङको कामहरू अगाडि बढाइरहेका छौँ भने विभिन्न देशका युनिभर्सिटी र त्यहाँका चाहिँ इमिग्रेसनहरूले पनि वेबिनारहरूको मार्फतबाट त्यहाँको अपडेट चाहिँ एउटा रिले गर्ने कामहरू गरिरहेका छन्। अब यसलाई नर्मल फेजमा लैजानको लागि चाहिँ अब विद्यार्थीहरूको तयारी र विद्यार्थीहरूलाई कसरी उसको चाहिँ जुन प्रोफिसियन्सी सर्टिफिकेट लेभलका इङ्ग्लिसका कोर्सहरूलाई अझै मजबुत बनाउने र विद्यार्थीहरूलाई बढीभन्दा बढी स्कलरसिपमा कसरी जान सक्छन् अथवा विद्यार्थीलाई नयाँ ढङ्गबाट कसरी कस्ता डेस्टिनेसनहरूमा अथवा कस्ता खालका प्रोग्रामहरूमा पढ्नको लागि पठाउँदाखेरि ती विद्यार्थीहरू भोलि फर्केर आउँदाखेरि पनि एउटा सहजता नेपालमा हुनसक्छ अथवा त्यो अवसर प्राप्त गर्न सक्छन् भन्ने हिसाबले यो 3 महिनाको करिबनको अवधिमा चाहिँ सबै व्यवसायहरू यही ढङ्गले आफू परिचालित भएको र त्यही कुराको कन्टिन्युएसनमा लागेको चाहिँ हामी पाउँछौँ। अब कन्सल्टेन्सी क्षेत्रमा कतिपयले त यो समयमा रोजगारी पनि गुमाइसकेका छन्। रोजगारीको कुरा चाहिँ कन्सल्टेन्सी सेक्टरमा प्राय हेर्नुहुन्छ भने नेपालमा चाहिँ करिबन हाराहारीमा 5000 को हाराहारीमा कन्सल्टेन्सीहरू छन्। त्यसमा चाहिँ उमेर समूहको कुरा गर्नु चाहिँ 22-25 वर्षदेखि 42-45 वर्षको चाहिँ व्यवसायीहरू सबभन्दा बढी मोर देन 95% चाहिँ यो उमेर समूहका मान्छेहरू छन्। यो पक्कै पनि आफैमा पनि एउटा युवा उमेरका चाहिँ व्यवसायीहरू र त्योसित सँगसँगै काम गर्नेहरू पनि युवा भएको हुनाले जहिले पनि मान्छेले अवसर त खोज्छ नै, तर यस्तो परिस्थिति भइसकेको छैन कि 2-4 महिना केही कारणले अथवा यस्तो खालको पेन्डेमिकको कारणले बन्द हुँदैमा चाहिँ अब उनीहरूलाई त्यहाँ रोजगारीबाट निकाल्नु नै पर्ने चाहिँ होइन, बरु यसलाई कसरी म्यानेज गर्न सकिन्छ। आजको दिनमा चाहिँ स्यालेरीलाई पनि 50% अहिले गरेर 50% चाहिँ आगामी यो रेगुलर भइसकेपछि त्यसको कन्टिन्युएसन डे 1 देखि कन्टिन्युएसन हुँदै लैजाने कुराहरूमा पनि हामी लागिरहेका छौँ। त्यसो हुँदा रोजगारी गुमिने हाल्ने सबै कुरा बन्दै भइहाल्ने आजको परिस्थिति चाहिँ त्यो होइन। अहिले चाहिँ नेपालमै पनि कतिपय कलेज विद्यालयहरू चाहिँ राम्रा छन्, विदेशकै स्ट्यान्डर्डको खुलेका छन्, तर नेपाली अभिभावक विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सकभर आफ्नो छोराछोरीलाई अथवा विद्यार्थी आफै पनि आफू चाहिँ विदेश जान पाए हुने उच्च शिक्षा अध्ययनको लागि भन्ने खालको एउटा भावना हुन्छ, इच्छा हुन्छ। त्यो चाहिँ कुन मनोविज्ञानले काम गरेको? सबभन्दा पहिला नेपालबाट चाहिँ 3 खालका विद्यार्थीहरू विदेशमा अध्ययनका निम्ति जान्छन्। पहिलो विद्यार्थी घरबाट म फाइनेन्सियली र एकाडेमिकली पनि ऊ राम्रो हुन्छ, पैसा पनि घरमा राम्रै हुन्छ र उसले म पैसा तिरेर विदेशमा अध्ययन गर्छु र म फर्केर नेपालमा आउँछु भन्ने खालका हुन्छन्। दोस्रो खालका विद्यार्थीहरू म केही दुःख गर्छु विदेशमा गएर फाइनेन्सियल अलिअलि म त्यसमा आफूलाई पकेट मनी केही भए पनि खर्च म उठाउँछु, घरबाट पनि पैसा लैजान्छु, म डिग्री लिएर केही आफूले त्यहाँ एक्सपिरियन्स लिन्छु र म फर्केर नेपालमा आउँछु भन्ने हुन्छ भने तेस्रो खालका विद्यार्थीहरू यसले चाहिँ म कुनै पनि कस्टमा मलाई विदेशमा जानु छ
त्यो पढ्नको निम्ति होस् अथवा अर्को निम्ति होस्, यसलाई एउटा माध्यम मात्रै बनाएर विद्यार्थीहरू जान्छन् र ती विद्यार्थीहरू प्राय त्यहाँ पलायनको अवस्था भएको पनि हामी पाउँछौँ। यी तीनवटा क्याटेगोरीमा विद्यार्थीहरू विदेशमा अध्ययनका निम्ति जान्छन्। तर विद्यार्थीहरूले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ त्यो विद्यार्थी त्यहाँ पढिसकेपछि हामी भन्छौँ नि, कहिले पनि मान्छेहरूले अहिले सोसियल मिडियामा राखेका फोटोहरू कुनै हेऱ्यो भने कसैले पनि नराम्रो फोटो राखेको हुँदैन। विदेशमा गइसकेपछि पनि कहिले सी बिचको होला, कुनै एउटा ट्रेनको होला, कुनै एउटा बिल्डिङको होला, कुनै एउटा चाहिँ एउटा देखिने एउटा फ्लोरिस हुने खालको चिजहरूको उसले चाहिँ फोटोमा राखेर त्यो अट्र्याक्सन गरेको कारणले पनि विद्यार्थीहरू आज एसई पछि नै म 11 र 12 अथवा ब्याचलर्स यहाँ पढिसकेपछि म विदेशमा पढ्न जान्छु भन्छन्। केही विद्यार्थीहरू चाहिँ त्यो खालको चाहिँ भनौँ न त्यो खालको सोचले उनीहरू गाइडेड हुन्छ भने प्यारेन्ट्सहरूले पनि विदेशमा पढिसकेपछि केही भए पनि आर्जन गर्छ र उसले एउटा अलिकति राम्रो, अलिकति लाइफस्टाइलमा फरक, अलिकति बाहिरको एउटा एक्सप्लोर भएको कारणले पनि एउटा त्यो खालको चाहिँ भनौँ न महत्त्वाकांक्षाले पनि प्यारेन्ट्सहरूले गाइड गरिरहेका हुन्छन् भने कुनै विद्यार्थी राम्रो युनिभर्सिटीमा पढेर आएर यहाँ पनि स्टार्टअपका बिजनेसहरूमा, इनोभेसनका बिजनेसहरूमा काम गरेको कारणले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले विद्यार्थीहरूलाई अध्ययनका निम्ति हामी पठाएको पाउँछौँ। यी विभिन्न खालका कारणहरूले गर्दाखेरि चाहिँ विद्यार्थी एउटा जानको लागि आकर्षित हुने र प्यारेन्ट्सहरूले पनि त्यसलाई सपोर्ट गर्ने अथवा प्यारेन्ट्सहरूले पनि मेरो छोराछोरी विदेशमा गएर अध्ययन गरिदियोस् भन्ने खालको सोच भएको चाहिँ त्यो कारणले ती कुराहरूले चाहिँ बढी गाइडेड गरेको जस्तो चाहिँ मलाई लाग्छ। विद्यार्थीहरू जो पनि विदेश जान चाहनुहुन्छ उहाँहरू कन्सल्टेन्सीमा जुन आशा अनि जुन विश्वास लिएर आउनुहुन्छ नि कन्सल्टेन्सीमा, त्यो कन्सल्टेन्सीले चाहिँ ती विद्यार्थीहरूको जुन आशा विश्वासलाई चाहिँ न्याय गर्न सकेको छ त अहिले? सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गत हामी करिबन 473 भन्दा बढी 500 को हाराहारीमा हाम्रा मेम्बरहरू छन्। हामी चाहिँ हाम्रा मेम्बरहरूलाई हरेक आइतबार हामी ट्रेनिङ दिन्छौँ। हरेक आइतबार 3 देखि 4 घन्टा, कतिपय फिजिकली प्रेजेन्स भएर, कतिपय अनलाइनको मार्फतबाट इक्यानले त्यसको इनिसिएसन गरेर हामी ट्रेनिङ गरिदिन्छौँ। ट्रेनिङ ती देशका भिजा पोलिसिजहरूको बारेमा, ट्रेनिङ युनिभर्सिटी र कलेजहरूका बारेमा, ट्रेनिङ यो चाहिँ विद्यार्थीहरूको अवसरका बारेमा, चुनौतीहरूका बारेमा, जाने कुराको मात्रै एउटा आकर्षण गर्ने होइन कि त्यहाँका समस्या र फर्केर आइसकेपछि चाहिँ यहाँ गर्नुपर्ने कुरा, त्यहाँका अवसरहरू र फर्केर आइसकेपछि गर्नुपर्ने कुराहरूका बारेमा र हामीले दिने ट्रेनिङ भनेको इथिकल बिजनेस प्र्याक्टिसको लागि पनि हामी ट्रेनिङहरू दिन्छौँ। म चाहिँ एउटा दावाका साथ भन्न सक्छु, नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका मेम्बरहरूले चाहिँ विद्यार्थीलाई न्यायोचित ढङ्गले चाहिँ एउटा परामर्श दिने, विद्यार्थीहरूलाई भर्नाको लागि मात्रै विदेशमा अध्ययनका निम्ति पठाउने होइन कि विद्यार्थीको करियर काउन्सिलिङका लागि पठाएको चाहिँ म त्यो दावाका साथ राख्न चाहन्छु। क्यानमा त जम्मा 400 को हाराहारीमा मात्र आबद्ध हुनुहुन्छ। अब 1400 लगभग 1500 को हाराहारीमा अन्य एजुकेसन कन्सल्टेन्सीहरू हुनुहुन्छ। अब किन तपाईँहरू चाहिँ सबै एकै ठाउँ आउन नसक्नु भएको? सबभन्दा पहिला नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत 1473 वटा कन्सल्टेन्सी मात्रै शिक्षा मन्त्रालयमा दर्ता छन्। 730 वटा कन्सल्टेन्सीहरू अब दर्ताको प्रक्रियामा छन्, उनीहरू गए तर त्यसको फर्दर कामहरू मन्त्रालयको तर्फबाट भएको छैन। धेरै अरू कन्सल्टेन्सीहरू चाहिँ बाहिर आफ्नो ढङ्गले, मनमानी ढङ्गले सञ्चालन गरिरहेको पनि हामी पाउँछौँ। मैले भन्न खोजेको कुरा के हो भने 2068 सालमा यो परामर्शदात्रीहरूलाई राज्यको कुनै पनि निकायबाट हेरिएको थिएन। 2068 सालमा यो 24 वर्ष पुरानो यो संस्था, तर 2068 सालमा हामीले नै शिक्षा मन्त्रालय हामीलाई कुनै न कुनै, हामी कम्पनीमा त दर्ता भयौँ, ट्याक्स त हामी तिर्छौँ, तर त्योसित सँगसँगै हामीलाई राज्यको तर्फबाट हेर्ने कुनै निकाय चाहियो भनेर चाहिँ हामीले शिक्षा मन्त्रालय हामीले हार गुहार गऱ्यौँ र एउटा निर्देशिका जारी भयो 2068। त्यसपछि अर्को निर्देशिका 2072 मा जारी भयो र अहिले 2075-76 मा यो ठाउँमा 77 मा हामी आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ अब यसलाई निर्देशिकाले मात्रै भएन, अब यसलाई कानुन बनाउनुपर्छ, व्यवसाय मर्यादित हुनुपर्छ र यसलाई चाहिँ एउटा डिसिप्लिन कोड अफ कन्डक्ट भित्र बसेर काम गर्नुपर्छ भनेर आवाज उठाउने यो समुदायमा चाहिँ सबभन्दा फ्रन्ट लाइनर हामी हौँ र त्यही कारणले पनि आजको परिस्थितिमा अलिकति भए पनि व्यवस्थित हुन सकेको छ। यसभित्र आयो भने चाहिँ यसका कोड अफ कन्डक्टहरूलाई पालना गर्नुपर्ने छ, यसको आफ्नै नीति नियम छ, त्यो परिधिभित्र बसेर एउटा डिसिप्लिनरी हिसाबले काम गर्नुपर्ने छ। तर धेरै कन्सल्टेन्सीहरू एसोसिएसनमा नआउने र आफ्नो मनमानी ढङ्गले चाहिँ विद्यार्थीहरूलाई एउटा आकर्षणमा लिएर आउने, अभिभावकलाई आकर्षणमा लिएर आउने, कुनै देशमा म ग्यारेन्टी गरिदिन्छु भन्ने, भिजाको लागि ग्यारेन्टी गरिदिन्छु भन्ने, स्कलरसिपको लागि ग्यारेन्टी गरिदिन्छु भन्ने पनि कुराहरू हामी विभिन्न प्रचारका माध्यमहरूमा र विद्यार्थीहरूलाई त्यो ढङ्गको चाहिँ समस्यामा परेका घटनाहरू हामीले नदेखेका होइनौँ। त्यही भएर हामीले के भन्यौँ भने नेपाल सरकार शिक्षा मन्त्रालयले एउटा स्पष्ट नीति बनाऊ, जो शिक्षा मन्त्रालयमा स्वीकृति प्राप्त छ ती स्वीकृति प्राप्त कन्सल्टेन्सी व्यवसाय मात्रै सञ्चालनमा आउनुपर्छ। कुनै न कुनै एसोसिएसन, इक्यानमै आउनुपर्छ पनि म भन्दिनँ, कुनै न कुनै एसोसिएसनमा आएर एउटा छातामुनि बसेर व्यवसाय प्रवर्धन गऱ्यो भने अझै यसलाई कन्ट्रोल गर्न, अझै यसलाई कसैले तलमाथि गर्यो भने पनि समात्नको लागि पनि सजिलो हुन्छ र व्यवसाय यो देशमा बसेपछि राज्यका कानुनहरूलाई कार्यान्वयन गर्ने ठाउँमा पनि सजिलो हुन्छ भनेर हामीले बारम्बार शिक्षा मन्त्रालयमा शिक्षा सचिवज्यू मन्त्रीज्यूसित सयौँचोटि मलाई लाग्छ हामीले चाहिँ डेलिगेसन जाने, हाम्रा
अवधारणाहरू राख्ने, तपाईँहरू जस्तो मिडियाहरूबाट पनि अहिले पनि मैले यी गरेका कुराहरू पनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा समाजमा पनि एउटा खालको दबावमूलक एउटा चाहिँ आफ्नो विचारहरूको माध्यमबाट एउटा सिर्जना गर्ने यो ढङ्गले हामी अगाडि बढ्यौँ। तर पनि यसलाई अझै व्यवस्थित ढङ्गले कङ्क्रिट हिसाबले चाहिँ बनिसकेको छैन। तर एउटा हामी निराश हुने परिस्थिति पनि छैन। हिजोभन्दा आज र आजभन्दा भोलि यो यसले एउटा गति एउटा बाटो समातेको छ। त्यसो हुँदाखेरि सबैजनाले इक्यानका मेम्बरहरूको कुरा गर्नुहुन्छ म एउटा दावाका साथ भन्न सक्छु। तर बाहिर अरू सबैले यसरी काम गरेका छन्, न्याय दिएका छन् भन्ने कुरा चाहिँ मैले गर्न त राम्रो गर्नुपर्छ एउटा भन्ने मात्रै कुराहरू होला। तर चाहिँ आफ्नो मेम्बरहरूलाई चाहिँ हामी भन्न सक्छौँ, अरूलाई चाहिँ त्यो सक्दैनौँ। त्यसो हुँदाखेरि इथिकल बिजनेस प्र्याक्टिस र राज्यको निकायबाट स्वीकृति लिएर मात्रै चल्ने कुरा चाहिँ हाम्रो जहिले पनि एजेन्डा हो र प्रायोरिटी हो भन्ने कुरा पनि यहाँले आकर्षक विज्ञापनको कुरा गरिराख्नु भएको थियो अघि। यही कुरामा यसै सन्दर्भमा चाहिँ जस्तो कतिपय विद्यार्थीहरूले चाहिँ आफूहरू ठगिएको, एउटा कलेज देखाएर अर्कै कलेजमा भर्ना हुनु परेको भन्ने खालका गुनासोहरू गरिरहेका छन्। त्यसमा चाहिँ नेपालको एजुकेसन कन्सल्टेन्सी जिम्मेवार हो कि अथवा विदेशी कलेज अथवा युनिभर्सिटी जिम्मेवार हो? यसमा को बढी जिम्मेवार भन्ने कुरा हो। कतिपय विदेशका युनिभर्सिटी कलेजहरूका पनि यस्ता समस्या नभएका होइनन्, यस्ता छन्। त्यो समस्याले गर्दाखेरि पनि यहाँका परामर्शदात्रीहरूले राम्रो गर्दा गर्दै पनि ती समस्याहरू आएका छन्। तर यहाँका परामर्शदात्रीहरूले पनि आकर्षण गरेर एउटा चाहिँ क्षणिक लाभका निम्ति आकर्षण नगरेका घटनाहरू चाहिँ हिजोका दिनमा नसुनिएका पनि होइनन्। आज मलाई लाग्छ कहिलेकाहीँ यस्ता उजुरबाजुरहरू पऱ्यो भने पनि, राज्यका निकायहरूमा पऱ्यो भने यो इक्यानको मेम्बर हो कि होइन भनेर सबभन्दा पहिला त्यहाँका चाहिँ अधिकारीहरूले हामीले सोधेको, इक्यानका पदाधिकारीहरूलाई फोन गरेर सोधेको चाहिँ हामी पाउँछौँ। त्यस कारणले एउटा विश्वासिलो, किनभने यो विश्वासिलो अथवा समाजमा हामीले गरेको कन्ट्रिब्युसन्स विद्यार्थी र अभिभावकको एउटा जुन आशा र भरोसाको हिसाबले जसरी हामीले चाहिँ हाम्रा एक्टिभिटिजहरूलाई अगाडि बढायौँ त्यही खाले एउटा आशा सिर्जना भएको। विदेशमा पनि यो खालको युनिभर्सिटी कलेजहरूको कारणले पनि समस्या छ, नभएको होइन। र नेपालमा पनि केही परामर्शदात्रीहरूले छिटो एउटा खरे खोला जस्तो अथवा एउटा भेल जस्तो अहिले गरिहालौँ, कमाइहालौँ भन्ने एउटा सोचबाट एउटा चाहिँ गाइडेड भएको कारणले पनि यी समस्याहरू छन्। पूर्ण रूपमा चाहिँ एकदम क्लियर छ, ट्रान्सपेरेन्ट छ भन्ने ठाउँमा चाहिँ म छैन। तर म के भन्न चाहन्छु भने नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका मेम्बरहरूबाट यस्ता खालका घटनाहरू भयो भने चाहिँ यसलाई बाहिर निकाल्ने, यसलाई कारबाही गर्ने र कतिपय व्यवसायहरूले त हिजोका दिनमा बन्द गरेको अवस्था पनि छ हाम्रो कारबाहीको कारणले। यहाँले भनिराख्दाखेरि कतिपय कन्सल्टेन्सीहरू चाहिँ अहिले नेपालमा चाहिँ सञ्चालित भएका कन्सल्टेन्सी शैक्षिक परामर्श संस्था भन्दा पनि बेसी चाहिँ म्यान पावर कम्पनीहरू जस्ता देखिने होइन? कुनै कुराको ग्यारेन्टी गर्ने ठाउँमा चाहिँ परामर्शदात्रीहरूले गर्न मिल्दैन। म भर्ना गरिदिन्छु भन्न मिल्दैन, मैले स्कलरसिप दिन्छु भन्न मिल्दैन, मैले चाहिँ तिमीलाई भिजा ग्यारेन्टी गरिदिन्छु भन्ने मिल्दैन। हाम्रो काम भनेको चाहिँ फेसिलिट गर्ने हो, हाम्रो काम भनेको काउन्सिलिङ गर्ने हो, हाम्रो काम भनेको स्वदेशमा उसले पढेको डिग्रीको आधारमा विदेशमा गएर उसले पढ्दाखेरि कुन उपयुक्त डिग्री हुनसक्छ, कस्ता खालका फीहरू हुन सक्छन्, कस्तो खालको स्कलरसिप उसले प्राप्त गर्न सक्छ, जानुभन्दा अगाडि कस्ता खालका तयारीहरू उसले गर्नुपर्छ, फर्केर आइसकेपछि अवसर र चुनौतीहरू के छन् भन्ने कुराको हाम्रो विशुद्ध परामर्शको काम हो। हामीले व्यवहारमा चाहिँ त्यस्तो देखिँदैन नि त होइन? कतिपय कन्सल्टेन्सीहरूले त गैर विद्यार्थीहरूलाई पनि विद्यार्थी बनाएर लिएर जाने गरिरहेको छन्। चामलमा ढुङ्गा पर्या जसरी हुन्छ नि त, चामलको बरा राम्रो चामल के भने कहिलेकाहीँ एउटा ढुङ्गा परेको छ। त्यो कारणले ओभरअल इन्डस्ट्रीलाई चाहिँ त्यसरी ब्लेम गर्न मिल्दैन। तर नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतको हिजोको दिनमा हामी कहाँ पनि नभएको त्यो होइन, हामी कहाँ पनि थियो। अन्तर्गतकै पनि कतिपय 44वटा सन् 2018को तथ्याङ्क हेर्दाखेरि अपराध महाशाखामा 44वटा एजुकेसन कन्सल्टेन्सीहरूले चाहिँ गैर कानुनी काम गरेको, ठगेको भनेर चाहिँ रिपोर्ट परेको छ। मलाई लाग्छ गैर कानुनी काम गर्नेहरूको लागि सबभन्दा पहिला कारबाही गर्नुपर्छ भने नेपाल शैक्षिक परामर्श सङ्घका केन्द्रीय पदाधिकारीहरूले नै त्यसको लागि लबी गर्नुभएको छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले हाम्रो व्यवसायलाई शुद्धिकरण पनि गर्नुपर्छ। यसलाई व्यवसाय मात्रै परिवर्तन होइन कि शुद्धिकरण पनि गर्नुपर्छ भने बाहिर एनाउन्समेन्ट गरेर जाने कुरा त होइन। तर बेला बेलामा त्यो पनि नेपाल शैक्षिक परामर्श सङ्घका पदाधिकारीहरूले त्यो इनिसिएसन पनि लिएका छन्। कतिपय विद्यार्थीहरू चाहिँ अध्ययन सकेपछि स्वदेश आउँछन्, तर धेरै मात्रामा विद्यार्थीहरू चाहिँ उतै बस्छन्। यो कारण चाहिँ के? यो सबै कुरा चाहिँ अवसरको कुरा हो। हिजोको दिनमा चाहिँ एउटा लामो समय देश द्वन्द्वमा थियो, त्यो कारणले विद्यार्थीहरू अवसरका निम्ति विदेशमा अध्ययनमा गए। तर अहिले त देश ठिक पनि भइरहेको परिस्थिति छ। अहिले राम्रा कुराहरू अथवा एउटा कन्सिस्टेन्टी, एउटा स्थायित्व भएको पनि परिस्थितिमा अब यो बढ्ने क्रम चाहिँ बढ्छ। हिजो पढ्नका निम्ति जाने, पढ्ने र आफूले पढेको डिग्रीलाई यहाँ आइसकेपछि त्यो खालको क्वालिफाइड अथवा त्यो खालको रिलेटेड खालका जबहरू नपाएका कारणले पनि यी खालका समस्याहरू थिए। अहिले पछिल्लो समयमा चाहिँ विद्यार्थीहरूको फर्किने ट्रेन्ड पनि बढी छ। मैले एउटा एनजिओको चाहिँ मैले रिपोर्ट पनि हेरिरहेको थिएँ। करिबन 21% विद्यार्थीहरू चाहिँ विदेशको अध्ययन पश्चात नेपालमा फर्केका छन्। र हामीले नेपालमै पनि हेर्न सक्छौँ कर्पोरेट सेक्टरमा काम गर्नेहरू
चाहे त्यो ब्याङ्किङको कुरा होस्, चाहे अरू कर्पोरेट इनोभेसन स्टार्टअपका बिजनेसहरूमा चाहिँ विदेशमा गएर अध्ययन गरेर फर्केका विद्यार्थीहरूले आफ्नो सेल्फ चाहिँ एउटा कामको एउटा जेनेरेट गरेको चाहिँ हामी पाउँछौँ। त्यसो हुँदा अहिले पछिल्लो समय फर्किने कुराहरू पनि फर्किने ट्रेन्ड पनि बढी छ। वार्षिक 60-65 हजार विद्यार्थी चाहिँ विदेश पलायन हुने अनि फर्किने दर चाहिँ 21% मात्र। 60-65 हजारमा पनि इन्डियामा पढ्ने विद्यार्थीहरू अधिकांश सबै फर्किन्छन्। इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा जाने विद्यार्थीहरू चाहिँ अलिक कम मात्रामा फर्किएको देख्छौँ, तर त्यो ट्रेन्ड बढ्दछ। हिजोको दिनमा पनि चाइनाले मलाई लाग्छ 2012 तिर होला, 2006-07 तिर होला, फ्रान्समा अथवा विभिन्न युरोपका देशहरूमा चाहिँ ब्याचलरसम्म त्यहाँ पढ्ने र मास्टर्स पढ्नको लागि विदेशमा पठाउने। अहिले पछिल्लो समय हामी हेऱ्यौँ भने पनि ब्राजिलबाट चाहिँ ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्यामा विद्यार्थीहरू चाहिँ क्यानाडामा पढ्न गएको हामी देख्छौँ। भुटानकै यहाँ नजिकको कुरा गर्छौँ भने पनि भुटानबाट पनि विभिन्न देशमा राज्यको तर्फबाट विद्यार्थीहरूलाई पढ्न पठाउने र त्यो एउटा चाहिँ क्वालिफाइड मेन पावरलाई लिएर आएर देश डेभलपमेन्टको लागि प्रयोग गरेको पनि हामी पाउँछौँ। हामी कहाँ नीति त बन्छ, हामी कहाँबाट स्कलरसिपमा पढ्न नगएको पनि होइनन्, हिजोको दिनमा पढ्न गएका छन्। पहिला सुरु यसरी प्राइभेट सेक्टरबाट जाने मान्छे भन्दा पनि गभर्मेन्ट स्कलरसिपमा पढ्न गएका विद्यार्थीहरूलाई चाहिँ नेपालमा लिएर आएर त्यो खालको काममा लगाइसकेपछि यी खालका कुराहरू गर्दा राम्रो हुने थियो। तर के भयो भन्दाखेरि पहिला आफूले कन्ट्रिब्युट आफूले लगानी गरेका ठाउँहरू पनि छैनन्, तर अवसर भए पनि विद्यार्थीहरू चाहिँ आफ्नो अध्ययन पश्चात डेफिनेटली नेपालमा फर्किन्छन्। नेपालमा फर्काउनकै लागि काउन्सिलिङ गर्ने काम चाहिँ कसको? अहिले हामीले चाहिँ पहिला हामीले पनि भन्यौँ सुरुका दिनमा हामी अलिक बढी एडमिसन काउन्सिलिङ गर्थ्यौँ र पछिल्लो समय नेपाल शैक्षिक परामर्श सङ्घले नै होला लाग्छ एउटा करियर काउन्सिलिङको एउटा एजेन्डाकै हिसाबले हामी अगाडि बढायौँ र करियर काउन्सिलिङ मार्फत अहिले हामी मन्टेसोरीदेखि अहिले ब्याचलर्स लेभल पढ्दासम्म पनि नेपालका कलेजहरूमा पनि अहिले करियर काउन्सिलिङ भनेर एउटा फेसन जस्तै भएको छ। यसको स्टार्टअप हामीले नै गरेको। त्यसो हुँदाखेरि चाहिँ यसको जिम्मेवारी हाम्रो पनि उत्तिकै जिम्मेवारी छ र लोकल कलेजहरूको अथवा अभिभावकहरूको पनि जिम्मेवारी उत्तिकै छ। जस्तो यहाँहरूले जसलाई काउन्सिलिङ गरेर पठाउनु भएको छ उहाँहरू ब्याक हुनु भएको छ कि छैन, तथ्याङ्क चाहिँ के छ? विद्यार्थीहरू अध्ययनका निम्ति गइसकेपछि त्यसको रेकर्ड राख्नुपर्छ। हामीले बारम्बार भन्यौँ, गृहमा भन्यौँ, हामीले चाहिँ परराष्ट्रमा भन्यौँ, हामीले शिक्षामा भन्यौँ, त्यसको रेकर्ड आज खोज्यो भने एक्ज्याक्ट रेकर्ड हामी कहिले पनि पाउँदैनौँ। एउटा नो अब्जेक्सन लेटर मात्रै त्यो रेकर्ड हुन सक्दैन। आजको दिनमा वार्षिक 62 हजारले नो अब्जेक्सन लेटर लिएका छन् भने कति विद्यार्थीहरू भिजा लाएर गए, कति विद्यार्थीहरू अथवा भिजा लाएन, उनीहरू डिनाइ भए, अथवा ती विद्यार्थीहरू पढेनन्, के गरे, यसको डेटाबेस नभइकन चाहिँ हामी ऱ्यान्डममा धेरै कुराकानीहरू गर्छौँ। संसारका समृद्ध मुलुकहरूमा दुईवटा चिजले मात्रै उनीहरूलाई गाइड गरेको हामी देख्छौँ। एउटा सबभन्दा ठुलो कुरा इन्फर्मेसन हो र दोस्रो कुरा भनेको डेटा नै हो। हामीसित इन्फर्मेसन त केही हदसम्म होला, तर डेटा हामीसित खोज्यो भने कहीँ पनि हामी पाउँदैनौँ। कति विद्यार्थी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्ययनका निम्ति विद्यार्थी गयो भने एउटा त्यहाँ छुट्टै विद्यार्थीहरूको लागि डेस्क बनायो भने यो हामीले एउटा प्रपर रेकर्डहरू लिएर आउन सक्छौँ। कस्ता युनिभर्सिटीमा गएका छन्, ती युनिभर्सिटीहरूलाई किन चाहिँ हामी चाहिँ स्पष्ट यस्ता खालका ग्रेडेड युनिभर्सिटीमा जाने नजाने भन्ने कुराहरू किन मन्त्रालय मार्फतबाट यी कुराहरू हुन सक्दैनौँ? हामीले त आफ्नो व्यवसायको मात्रै कुरा गरिरहेका छौँ। यो व्यवसायको समृद्धि र विद्यार्थी र अभिभावकको जुन एउटा चिन्ता र चासोको विषय छ त्यसको लागि पनि लिड लिनुपर्छ भनेरै मैले अघि सुरुमै भने इक्यानले त्यो खालको पहल कदमी गरिरहेको छ। त्यसरी चाहिँ एउटा रेकर्ड राख्ने सिस्टम भयो भने मात्र यो सम्भव छ। होइन भने कन्सल्टेन्सी, मेरो कन्सल्टेन्सीबाट गएको कुरा त मलाई थाहा होला, तर 5000 कन्सल्टेन्सीको ग्यारेन्टी मैले गर्न सकिनँ र 500को चाहिँ ग्यारेन्टी त इक्यानले गर्न सक्ला र बाँकी अरू एसोसिएसन अथवा बाँकी आफ्नो ढङ्गले गएकाहरू त कसैले पनि त्यसको रेकर्ड राख्न सकिँदैन। त्यसो हुँदाखेरि यसमा एउटा ठोस नीति, एउटा स्पष्ट योजना बनाएर अगाडि बढ्यो भने जसरी गयो विदेशमा अध्ययन गरेर पढे अथवा विभिन्न खालका डिग्री लिइरहेका छन् भन्ने कुराहरू छन्, त्यसै गरिकन त्यसको कति उपयोगिता छ अथवा कति स्वदेशमा पनि त्यसको प्रयोग हुन सक्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ जस्तो मलाई लाग्छ। जस्तो परामर्श र काउन्सिलकै कुरा गरिराख्दाखेरि यो एजुकेसन कन्सल्टेन्सीहरू जो परामर्श दिन बसेका हुन्छन् त्यो पनि शैक्षिक क्षेत्रका लागि यो त विशुद्ध एउटा सेवामुखी हुनुपर्ने हो, तर सरकारले चाहिँ यसलाई कतिपय उद्योग धन्दा जसरी नै मूल्याङ्कन गरेर लिएर हिँडेको छ। यो सरकारको नीतिलाई चाहिँ यहाँले के भन्नुहुन्छ? सबभन्दा पहिले यसमा चाहिँ मेरो पर्सनल व्यक्तिगत धारणा पनि होला, अलिकति मेरो सोच्ने तरिका पनि होला। कुनै ठाउँमा आर्थिकको लेना र देना हुन्छ भने त्यहाँ सबै कुरा सेवाको मात्रै कुरा हुँदैन। त्यसमा चाहिँ आर्थिक पनि लेनादेना पनि हुन्छ अनि यो नाफामूलक पनि गर्यो अथवा त्यसमा सेवा कम भयो बेसी भयो भन्ने कुरा हुन्छ। तर यो चाहिँ विशुद्ध बढी मात्रामा सेवा हुनु पर्थ्यो व्यावसायिक भन्दा पनि बढी मात्रामा। कन्सल्टेन्सीहरू त सेवा भन्दा पनि व्यावसायिक देखिएका छन् नि, हैन? सेवा नगरिकन त त्यो व्यवसाय कसरी परिवर्तन हुन सक्छ र? त्यसो हुँदाखेरि पक्कै पनि सेवा त हाम्रो प्रायोरिटी नै हो, हाम्रो कामै सेवा हो। सेवा गरे बापत हामीले लिएको अर्थ हो यसमा चाहिँ।
तर हामीले सेवा राम्रो दिन सकेनौँ भने एउटा विद्यार्थी मैले दिएको परामर्शको कारणले, मैले दिएको सेवाको कारणले विद्यार्थीहरू अध्ययनका निम्ति विदेश गइसकेपछि समस्यामा परे भने भोलिको दिनमा चाहिँ त्यो विद्यार्थीले अर्कोलाई रेकमेन्ड गर्दैन, त्यसका समस्याहरू बाहिर आउँछन् र म आफू आफ्नो व्यवसायलाई म परिवर्तन गर्न सक्दिनँ। त्यसो हुँदाखेरि आर्थिकभन्दा पनि बढी यो सेवाकै भावनाले ओतप्रोत छ, तर यसलाई व्यावसायिकीकरण चाहिँ पक्कै पनि भएको छ र त्यो हुनु पनि पर्छ। जति व्यावसायिकीकरण हुन्छ त्यति नै राम्रो ढङ्गले, त्यति नै कम्पिटेन्ट हिसाबले चाहिँ यो अगाडि बढ्न सक्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। समग्रमा नेपालको शैक्षिक प्रणालीलाई व्यवस्थित बनाउन अब नेपाल सरकारले चाहिँ के गर्नुपर्छ तपाईँको विचारमा? पक्कै पनि नेपाल शैक्षिक परामर्श सङ्घ अथवा यस्तो खालका कन्सल्टेन्सी परामर्शदात्रीहरूले स्वदेशको मात्रै एडुकेसनको होइन कि ग्लोबल्ली 72वटा देशको, जहाँ चाहिँ 72वटा देशमा मात्रै नो अब्जेक्सन लेटरहरू लिएर विद्यार्थीहरू अध्ययनका निम्ति हामी गएको पाउँछौँ। एउटा राम्रो त्यहाँको चाहिँ एडुकेसन सिस्टम, त्यहाँको टिचिङ पेडागोजीहरू कसरी एडुकेसन्सलाई प्रमोट गरेको छ, ती सबै कुराको हामी जानकार छौँ भन्ने कुराको एउटा खालको हामीलाई एउटा आधार छ। ती कुराहरू, यो एक्सपिरियन्स र यो एक्सपर्टिजलाई चाहिँ नेपालमा लिएर आएर हामीले लगानी गर्न सकेको खण्डमा पक्कै पनि यहाँका चाहिँ युनिभर्सिटी कलेजहरूले त्यसको बेनिफिट लिन सक्छन्। हामी संसारका प्रसिद्ध विश्वविद्यालयहरूमा हामी काम गर्छौँ, विद्यार्थीहरूलाई अध्ययनका निम्ति परामर्श दिन्छौँ। त्यो नेटवर्कलाई चाहिँ नेपालमा एउटा सेटेलाइट क्याम्पसको हिसाबले र हामीसित भएको जुन नलेज र एक्सपिरियन्स एक्सपोजर छ त्यसलाई चाहिँ यहाँ क्यापिटलाइज गर्न सकेको खण्डमा नेपालका स्कुल, युनिभर्सिटी र कलेजहरू पनि एउटा विश्व स्तरका हुन सक्छन्। यसको पनि एउटा ढङ्गको म्यापिङ हुन सक्छ। यहाँका चाहिँ पाठ्यक्रमलाई अथवा यहाँको सिलेबसलाई एउटा आर्टिकुलेसन गरेर ग्लोबली एउटै खालको कुराहरूलाई अगाडि बढाउन सकेको खण्डमा, टिचिङ पेडागोजी र टेक्नोलोजीलाई नेपालमा चाहिँ एउटा ट्रान्सफर गर्न सकेको खण्डमा नेपालको एडुकेसन सिस्टम पनि राम्रो भएर जान सक्छ। इन्जिनियरिङ र मेडिकलहरू र केही म्यानेजमेन्टमा चाहिँ राम्रो देखिन्छ, तर ओभरअलमा खासै त्यस्तो राम्रो नदेखिएको आजको परिस्थितिमा चाहिँ यसलाई एउटा कोलाबोरेटिभ हिसाबले अगाडि बढ्यो भने चाहिँ हामी एउटा ग्लोबली कम्पिटेन्ट नेपालभित्र पनि एउटा मेन पावर उत्पादन गर्न सक्छौँ भन्ने ठाउँमा चाहिँ हामी छौँ र राज्यले हामीलाई कुन ढङ्गले उपयोग गर्छ भन्ने कुरा चाहिँ हामी पर्खाइमा छौँ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, आज हामीले नेपालको शैक्षिक क्षेत्र, कन्सल्टेन्सी क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।